नमोस्तु सिंधाय पुरातनाय नमोस्तु कालाय नमः कालाय नमोस्तु ते कालकलातिगाय। देश विदेश मा विभिन्न कार्यमा रहेर पनि व्यस्त जीवन चर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरु, म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरु, आज पनि म केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा र केही अन्य चर्चालाई पनि जोड्ने गरी उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ सुनिल जीसी। 2055 साल 8 महिना 24 गते साँझ 11 बजे प्युठानमा जन्मेको भनेर लेख्नु भएको छ। 19 वर्षका सुनिल जीसी को पूर्व फाल्गुनी नक्षत्रको तृतीय पाउतीबाट नाम आएको छ, सिंह राशि परेको छ र सिंह लग्न पनि परेको छ। लग्नमा राहु र चन्द्रमा गएर बसेका छन् र द्वितीय स्थानमा मंगल ग्रह देखिएको छ, सूर्य बुध, चतुर्थ स्थानमा बुधादित्य योग भएर बसेको छ। यसै गरी शुक्र ग्रह पञ्चममा, सातौँमा बृहस्पति केतु र नवममा शनिश्चर छन् र ग्रह अलि आटिलो नै देखिएको छ, आटिलो नै परेको देखिएको छ र अध्ययनमा अलि आँट गर्न पर्ने नै ग्रह परेको छ र आँट पनि गर्ने खालको देखियो है। आफूले खोजेको सोचेको विषयमा थोर धेर केही अवरोध पनि आउन सक्ने चाहिँ देखिएको छ, तथापि अलि बल गरेको खण्डमा राम्रै विषय लिएर पढ्न सकिने देखिएको छ। तपाईँले सुनिल जीसी भाइ, तपाईँले अध्ययनको विषयमा नै सुन्नु भएको छ र इन्ट्रान्स दिन जाँदा राहु केतुको शान्ति स्वस्ति अथवा भैरव देवको उपासना गरेर जानुपर्ने खालको ग्रह देखिएको छ। अलि बढी मन गरेको बढी इच्छाएको विषयमा अलिकति अब्जेक्सन आउन सक्ने भएर मैले चाहिँ त्यस्तो खालको ग्रह परेको देखेर मैले यो बताइरहेको छु। अब इन्ट्रान्स दिन जाँदाखेरि त मैले बताएको उपाय गरेर जानुहोला र तपाईँलाई निर्माण विज्ञान, यो कन्स्ट्रक्सन साइन्स अथवा सिभिल इन्जिनियरिङ, आर्किटेक्ट, यस्तो खालको विषयहरूमा अलिक ग्रहले बढी झुकाव देखाइरहेको देखिएको छ। वाणिज्य शास्त्र अथवा कमर्स सिएतर्फ पनि राम्रो हुने ग्रह हो। यसै गरी यस्तो ग्रह परेको मान्छेहरूले भैषज्य शास्त्र अथवा औषध विज्ञान पनि पढ्ने गर्छन्। विशेष गरेर विज्ञान ब्याकग्राउन्डबाट चाहिँ अघि बढ्ने खालको ग्रह देखिएको छ र त्यो केही बाधा अडचनको बावजुद पनि चाहिँ अन्ततोगत्वा राम्रो विषय लिएर पढ्न सकिने खालको ग्रह देखिएको छ। यसरी अगाडि बढ्नुहोला र जागिर खाने ग्रह परेको छ। ग्रहले अहिले पनि यति बेला पनि जागिर खानलाई अलिकति उत्प्रेरणा दिइरहेको देखिएको छ। तर एउटा कुरा भने के ख्याल गर्नुहोला भनेदेखि, तपाईँलाई त्यसले अलिकति अल्म ल्याउन अथवा सीमित गराउन भने खोज्नेछ, त्यो विषयमा तपाईँ अलि होसियारी हुनुहोला। एउटा सानो कुराको उपलब्धिको लागि ठुलो कुरालाई चाहिँ फेरि महत्त्व नदिने जस्तो पर्न सक्छ, त्यस हुनाले त्यो विषयमा भने तपाईँले अलि ध्यान दिन जरुरी छ। कुरो बुझ्नुभयो होला, जागिर अहिले यति बेलै खाने जागिर सानो
स्केल को जागिर खाएर ठूलो पछिको भविष्यमा चाहिँ जुन अध्ययन चाहिँ अध्ययनको कुराहरु छ त्यसमा चाहिँ अलि अलमल हुन सक्छ भन्न खोजेको त्यसुनाले यो कुरामा ध्यान दिनु होला तपाईलाई माणिक र पुष्पराज साथै मुला धारण गर्नु असाध्य राम्रो हुने देखिएको छ त्यसको लागि मैले विशेष तपाईलाई चाहिँ सल्लाह दिन चाहन्छु यो तीनटा रत्न तपाईले चाहिँ लकेटमा पनि लगाउन सक्नुहुन्छ अथवा हातकै औलाहरुमा पनि लगाउन सक्नुहुन्छ राम्रोसँग आधिकारिक विक्रेता कहाँ गएर ग्यारेन्टेड प्रमाणित पत्थर अथवा रत्न चाहिँ खरीद गरेर अनि अलि विधिपूर्वक बनाएर धारण गर्नु भयो भने त्यसले तपाईलाई जुन जुन ग्रहले अलिकति अवरोध गर्न खोजिरहेको छ त्यसलाई चाहिँ अवरोधलाई अथवा चाहिँ तपाईमा आउने समस्याहरुलाई तो सम प्रतिकार गर्ने तपाईमा क्षमताको वृद्धि गर्न यसले भूमिका खेल्नेछ त्यो गर्नु होला त सुनील जीसी भाइ तपाईलाई धन्यवाद छ हां दर्शक महानुभावहरु धेरै व्यक्तित्वहरुले धेरै महानुभावहरुले विभिन्न खालका जिज्ञासाहरु पठाइरहनु भएको छ र यसैगरी यतिबेला मलाई एउटा जिज्ञासा आइरहेको छ है यो विशेष गरेर फोन मार्फत आएको जिज्ञासा हो म्याग्दीमा बस्दै गरेकी 21 वर्षीय एउटी बहिनीले मलाई फोन गरेर यो सुगर रोगको विषयमा सोधेकी छन् है मैले उनको कुरा सुन्दाखेरि यो कुरा यहाँ पनि राख्न जरुरी देखेर र उनले चाहिँ टेलिभिजनबाटै बताइदिनु होला गुरु भनेर भनेकी छन् र उनी अहिले 21 वर्षकी छन् तर उनलाई मधुमेह रोग लागेको छ सुगर रोग लागेको छ है र उनले यसको विषयमा चाहिँ उपचारको चाहिँ केही कुराहरु बताइदिनुस् गुरु उपाय बताइदिनुस् भनेर भनेकी छन् हुनलाई यो सुगरको विषयमा अब यो भनम मधुमेहको विषयमा अब यसरी बताइने कुराहरु एक बुझ्नेले पनि राम्रोसँग बुझ्न नसक्ने हुन सक्छ र हामीले पनि बताउँदाखेरि पूरा रूपमा सबै कुराहरु टेलिभिजनबाट बताएर सबै कुराहरु बुझाउन सकिदैन एउटा यो पनि छ र मैले एउटा कुरा के भन्छु भने देखि अनि फेरि यो सानो उमेरमा लाग्ने मधुमेह रोग मधुमेहका चाहिँ दुईटा तीनटा प्रकारहरु बताइरहेको छ चाहिँ अहिलेको मेडिकल साइन्सले टाइप 1 टाइप 2 टाइप 3 भनेर विशेष गरेर टाइप 1 र टाइप 2 चाहिँ धेरै देखिन्छ समाजमा यो किशोर अवस्थामा लाग्ने मधुमेहको कुरा छ यो चाहिँ टाइप 1 को मधुमेहको कुरा छ र यसलाई अलिकति इन्सुलिन आदि इत्यादि औषधिहरुको प्रयोगबाटै चाहिँ मेन्टेन्स गर्नुपर्छ भन्ने खालको चाहिँ भनाइ पनि छ र त्यसुनाले मैले यहाँबाट दिने सल्लाह चाहिँ पूर्ण सल्लाह चाहिँ होइन एउटा त्यसरी लिनु होला सम्बन्धित बहिनीले र यस्तो समस्या भएको अरु व्यक्तिहरुले पनि त्यसरी लिनु होला र सम्बन्धित डाक्टरको निगरानीमा अथवा चाहिँ फलोअप चेकअपमा चाहिँ नियमित चाहिँ गर्नु नै होला त्यसलाई नछोड्नु होला र चाहिँ विशेष गरेर खानपानमा ध्यान दिनुस् है व्यायाममा ध्यान दिनुस् मनबाट चिन्ताहरुलाई चाहिँ हटाउनुस् योगहरु प्राणायामहरु गर्ने गर्नुस् र त्यसपछि गएर यसको औषधिको विषयमा मैले यहाँबाट बताउनु पर्दा विशेष गरेर खानपान जन्य औषधि है अरु त तपाईलाई चेक गरेर नै सबै कुराहरु रिपोर्टहरु सबै कुराहरुलाई कलेक्ट गरेर नै एउटा चाहिँ फाइल तयार गरेर नै मात्रै उपचार चलाउनु पर्छ अन्यथा उपचार चलाउन मिल्दैन त्यतिकै चाहिँ सुनि सुनाइ बातमा चाहिँ मात्रै चाहिँ उपचार गर्नु त्यति जोखिम मल्नु राम्रो हुँदैन र गाउँमा चाहिँ काँचो मेवा खूब पाइन्छ है काँचो मेवाको तरकारी प्राय गरेर रेगुलर खाने गर्नुस् काँचो केराको तरकारी पनि रेगुलर खाने गर्नुस् अथवा आलोपालो गरेर खानुस् यी दुईटा र यसै गरी सर रस भनेर भनिन्छ चाहिँ गुलियो पिरो तीतो अमिलो टर्रो नुनिलो यी जति चीजहरु सर रसका चाहिँ यी चाहिँ रसहरु छन् यसमा हामीले प्राय गरेर तीतो र टर्रो रस चाहिँ हामीले एकदमै कम सेवन गर्छौ त्यसुनाले यदि तपाईले चाहिँ अन्य चाहिँ पनि स्वादको पनि खाना खाइरहनु हुन्छ भने त्यो नियमित आफूले खाने खानामा टर्रो केही न केही
र तितो केही न केही अथवा रेगुलर रूपमा भए पनि अलिकति भए पनि करेलाको अचार खाने चलन छ प्राय मान्छेहरूले करेलालाई थिचेर चटनी बनाएर करेलाको चटनी खाने र अन्य केही टर्रा चिजहरू जस्तो मैले काँचो केराको विषयमा भन्दै थिएँ यस्तै अन्य टर्रा चिजहरू पनि पाइन्छन् जस्तो चाहिँ यो क्यामुनो जामुनो पाइन्छ फडेर भन्छन् कसैले तर पाहाडमा अलिक कम हुन्छ त्यो अनि त्यस्तै भएर गएर अन्य टर्रा चिजहरू हुन्छन् हर्रो टर्रो हुन्छ यस्तै किसिमको टर्रो चिजहरू चाहिँ यो पाहाडतिर पाइने खनिया पनि टर्रो हुन्छ काँचो खनिया पनि टर्रो हुन्छ यी कुराहरूलाई चाहिँ टर्रो र तितोलाई चाहिँ ब्यालेन्स मिलाएर एउटा रेगुलर रूपमा खाने चाहिँ एउटा डाइट बनाउनुहोस् र कार्बोहाइड्रेटलाई एकदमै कम गर्नुहोस् अन्य चाहिँ खानेकुराहरू खाँदाखेरि पनि चाहिँ जस्तो मकैको चेख्ला आदि इत्यादिहरू त्यो त तपाईँले चाहिँ डक्टरहरूले पनि भनिसकेका कुराहरू छन् त्यसमा ध्यान दिनुहोस् र यसरी अर्को एउटा घिउकुमारी ब्राह्मी अनि गुर्जो अनि एउटा विश्वकान्ति फुल भन्ने हुन्छ त्यो फुल अनि मेथी है जस्तो अचारहरू खाने खाइरहनु पर्ने व्यक्तिहरूलाई मेथीको अचार बनाएर मेथी खानु पनि राम्रो हुन्छ यसो गर्नुभयो भनेदेखि चाहिँ रेगुलर व्यायाम प्राणायाम त्यसपछि गएर चाहिँ यो टर्रो तितोको कुराहरू मैले बताएँ यो यी सबै कुराहरूलाई चाहिँ मिलाएर चाहिँ तपाईँले खानपानको एउटा रुल बनाउनु भयो भनेदेखि तपाईँलाई राम्रो गर्छ र तपाईँलाई मेडिकलको औषधि चाहिँ नखाने भन्न खोजेको होइन त्यो औषधि चाहिँ डक्टरको निर्देशन अनुसार नै चाहिँ तपाईँलाई चलाउनुहोस् एउटा कुरा के गर्न सकिन्छ भन्दाखेरि सके तपाईँलाई चाहिँ औषधिको एलोपेथिक औषधिको मात्रा घटाउन सकिन्छ र घटाउनै सकिएन भने पनि तपाईँलाई मैले भनेको उपायहरू अवलम्बन गर्यो भने डोज बढाउनु पर्ने समस्याबाट चाहिँ तपाईँ मुक्त हुन सक्नुहुनेछ यो कुरा बुझ्नु होला र सकेसम्म तपाईँको कर्मशः औषधि घटाउन पनि सकिने हुनसक्छ त यो थियो एउटा बहिनीले म्याग्दीबाट चाहिँ राखेकी जिज्ञासा सुगर रोगको विषयमा थियो त दशम महानुभाव म पुनः आउनेछु छोटो एउटा विश्राम लिऊ ग्यास्ट्रिक कब्जियत गानो गोला आउ कोलाइटिस आइबीएस जन्डिस अल्सर पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरू युरिक एसिड लगायतका बाथरोगहरू नपुषकता शीघ्र पतन यौन शिथिलता भिरिङ्गी जस्ता यौन रोगहरू सेतो पानी बग्ने युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू मोटो तथा दुब्लोपन पत्थरी पिनास दम खोकी कोल्ड एलर्जी टङ्सी लगायतका रोगहरू डिप्रेसन तनाव एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्ने समस्याहरूको आयुर्वेदिक एवं मेडिटेशन विधिबाट उपचार गरिने ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला सम्पर्क कमल मार्ग कमल पोखरी काठमाडौँ फोन नम्बर 01-44-31-747 98-41-22-31-26 तथा कोहलपुर बाँके 081-540-534 98-48-18-52-41 इमेल arogyashala@gmail.com ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषे रत्नहरू जस्तै पुष्पराज मुगा मोती माणिक आदि र औँठीहरू साथै वास्तुदोष निवारण यन्त्र व्यापार वृद्धि सम्पूर्ण यन्त्र श्री यन्त्र क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस् बिक्री भएको सामग्री सक्कली भएको प्रमाण पत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117 विशाल बजार एकतला माथि न्यू रोड काठमाडौँ सम्पर्क फोन नम्बर 42-28-478 42-28-478 पुनः स्वागत छ दर्शक महानुभावहरू म फेरि पुनः एउटा जिज्ञासा लिन गइरहेको छु जिज्ञासा पठाउने जिज्ञासुले लेख्नुहुन्छ नमस्कार गुरु म आस्था श्रेष्ठ सुनसरी धरानबाट भनेर लेख्नु भएको छ 2051 साल 8 महिना 5 गते राति 8 बजे जन्मिएको भनेर लेख्नु भएको छ
लेख्नलाई उहाँले नाम दृष्टि कि यस्तै के लेख्नु भएको छ, राशिको नाम मिथुन राशि हो, दृष्टि यस्तै के भन्नु भएको छ, तर खास गरेर तपाईँको नाम चाहिँ आधा नक्षत्रको दोस्रो पाउ घबाट नाम आउँछ, घनमाया यस्तै राख्न मिल्छ। पढाइ र विदेश यात्राको विषयमा तपाईँको जिज्ञासा रहेको छ, आस्थाजीको जिज्ञासा रहेको छ, 23 वर्षमा रनिङ गरिराख्नु भयो कि आस्था बहिनीको भाग्य चाहिँ राम्रै लिएर जन्मिएको देखिएको छ, भाग्य स्थानमा शनिश्चर मूल त्रिकोणिक र सोगिरी भएर बसेको छ, र लग्नमा चन्द्रमा बसेको छ मिथुन लग्न राशि पनि एउटै परेको छ, मिथुन राशि नै परेको छ, दोस्रो स्थानमा मङ्गल ग्रह बसेको छ, बुध शुक्र राहु पञ्चममा यी ग्रहहरूको स्थिति राम्रै देखिएको छ, सूर्य र बृहस्पति छैटौँ स्थानमा देखिएको छ, एकादशमा केतु ग्रह छन्, र यस्तो ग्रह परेको मान्छेको भाग्यको वृद्धि राम्रो हुन्छ भनेर बताइएको छ, र यो चाहिँ यी ग्रहहरूको केही पोजिटिभ पक्षहरू छन् है, र अहिले महादशामा चाहिँ बृहस्पति महादशा चलिरहेको अवस्था छ, तर बृहस्पति त्यति धेरै पोजिटिभ छैन, कारक देखिएको छैन, र यो ग्रह अस्त पनि देखिएको छ, यस हुनाले अलिकति यसले कहिलेकाहीँ कुनै कुनै कुराहरूमा अलि बढी ओभर एम्बिसियस हुने अथवा बढी अलि चाहिँ हौसिने र अन्तिममा फेरि पछि गएर चाहिँ यो उचाल्ने र पछार्ने भन्छन् के, यो भाषा यस्तो छ, चाहिँ अलिकति एक्साइटेड हुने अनि पछि फेरि डाउन हुनपर्ने यस्तो खालको चाहिँ कति कतिपय विषयहरूमा यस्तो बनाउँछ भनेर देखिएको छ, अलि त्यो पाटोमा भने आफूमा आएका भावनात्मक तरङ्गहरूलाई पनि एकैचोटि एकदमै एक्साइटेड नभएर अलि संयमित भएर अलि गम्भीर भएर चाहिँ राम्रो हुँदाखेरि पनि त्यो चाहिँ व्यवहारलाई चाहिँ तपाईँले चाहिँ अभ्यास गर्नुभयो भने राम्रो हुनेछ, र कतिपय कुराहरू चाहिँ तपाईँलाई सुरुमा मन परेका विषय मन लागेका कुराहरूमा तपाईँको आफ्नो एकोरो स्वभाव हुने अलि धिपी गर्ने अनि पछि फेरि त्यो काम भइसकेपछि अथवा त्यो चिजको प्राप्ति भइसकेपछि त्यो अवसर मिलिसकेपछि फेरि कर्मश त्यो विषयमा तपाईँले आफ्नो इच्छा मार्दै जाने अथवा वास्ता गर्न छोडिदिने यस्तो पनि हुन्छ, नपाउन्जेरी मरिहत्ते गर्ने पाइसकेपछि वास्ता नगर्ने त्यसको महत्त्व नदिने यस्तो खालको पनि बन्छ भनेर भनिएको छ, यो केही कुराहरू तपाईँका अलिकति कमजोरीका पक्षहरू भए, अगाडि बताएका ग्रहको पोजिटिभ पक्षहरू थिए, यी कमजोरी पक्षहरू थिए, र त्यसले तपाईँलाई बेला बेलामा अलिकति डिस्टर्ब गर्छ, अलिकति तपाईँलाई बाधक बनिदिन्छ त्यो आफ्नै स्वभाव पनि, त्यस हुनाले अनि एउटा दुईवटा अल्झनहरू तपाईँको अध्ययनमा पनि आउन सक्ने कुराहरूलाई ग्रहले देखाएको छ, र त्यस हुनाले यो कुरालाई बुझ्नु होला भन्न खोजेको मैले, र त्यसको बावजुद पनि अल्झनको बावजुद पनि तपाईँले आँट गर्नु साहस गर्नुहोस्, पञ्चमेश विद्या स्थानको मालिक शुक्र ग्रह आफ्नो ग्रह आफ्नो राशिमा गएर बसेको छ, सुगिरी भएर बसेको छ, साथमा बुध ग्रह पनि त्यहीँ छ, अलिकति केही उपाय पनि गर्नपर्ने देखिएको छ, राहु पनि साथमा भएको हुनाले त्यसले अलिकति डिस्टर्ब गर्छ भन्ने देखिया छ, यी कुराहरूको केही उपाय गरेर अगाडि बढ्नु होला, ग्रह उपचार गर्नुपर्छ भनेर भनिन्छ यस्तोलाई, त्यो गर्नुहोला, पन्ना ओपल र तपाईँलाई सकेसम्म सेतो पुष्पराज धारण गर्नु राम्रो हुन्छ, तपाईँलाई पनि तिनवटा पत्थरको कुरा देखिएको छ, पन्ना तपाईँलाई विशेष चाहिँ मैले सल्लाह दिन चाहन्छु, यसपछि ओपल पनि मैले विशेष सल्लाह दिन चाहन्छु, र साथमा सेतो पुष्पराज पहेँलो होइन सेतो पुष्पराज तपाईँले धारण गर्नुभयो भने यो अध्ययन लगायतका आफ्ना स्वाभाविक कुराहरूमा अलिकति गर्न खोजिएका कामहरूमा आउने ढिला सुस्ती आदि इत्यादिमा पनि यसले अलि राम्रो गर्छ अथवा इनर्जी दिन्छ, काम गर्न मन हुन्छ, अलि स्फूर्ति हुन्छ, अलि त्यसले चाहिँ पोजिटिभ चाहिँ इनर्जीलाई चाहिँ डेभलप गरिदिन्छ, त्यो गर्नुभयो भने राम्रो हुनेछ, त आस्था श्रेष्ठ बहिनी तपाईँलाई धन्यवाद छ, र तपाईँको अर्को एउटा जिज्ञासा थियो विदेशको कुरा थियो, विदेश जान सक्ने ग्रह परेका छन्, जान सक्नुहुनेछ। यदि यहाँहरूलाई चाहिँ यो विद्याप्रति विश्वास छ र मार्गदर्शन चाहनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ मार्गदर्शन चाहनुहुन्छ भनेदेखि देखाउन जाँदाखेरि पनि चाहिँ आफूलाई चाहिँ श्रद्धा नभएको अथवा आफूलाई विश्वास नलाग्ने चाहिँ ज्योतिषीसँग गएर देखाउनुभन्दा सके आफूलाई विश्वास प्राय गरेर आफूलाई देख्दा
आफूले भेट्दा नै त्यो अनुभूति हुन्छ, हँ यसबाट मलाई केही न केही मार्गदर्शन प्राप्त हुन्छ, सही मार्गदर्शन प्राप्त हुन्छ भन्ने एक खालको इन फिलिङ्स नै चाहिँ पोजिटिभ आउँछ। हो त्यस्तो व्यक्तिसँग भेटेर, त्यस्तो व्यक्ति त्यस्तो ज्योतिषीसँग भेटेर र एउटा श्रद्धापूर्वक विश्वासपूर्वक देखाउनु भयो भने अनि बल्ल सही मार्गदर्शन आउन सक्छ। मैले यो भन्न खोजेको हो, खास चाहिँ अन्य कुराहरूभन्दा पनि म फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। सिद्धार्थ खतिबडा हुनुहुन्छ, उहाँ 2044 साल 4 महिना 28 गते दिउँसो 2:24 मा सप्तरीको रूपनगर बस्तीपुरमा जन्मिएको भनेर लेख्नु भएको छ। र जागिर व्यापार विदेश यात्राको मा के राम्रो हुन्छ भनेर सुन्नु भएको छ। र सिद्धार्थ खतिवडा भाइ अहिले 30 वर्ष पुगेर 31 वर्षमा प्रवेश गर्नुभएको छ। तुला राशि र वृश्चिक लग्नमा जन्मनु भएको छ। 9 स्थानमा बुधादित्य र चतुर्ग्रह योग परेको छ। मङ्गल र बुध ग्रह अस्त देखिएका छन्। अलिकति लग्नमा बसेको शनिश्चर छ, चोटपटक आदि इत्यादिको भय देखाइरहेको छ। बेला बेलामा, एकपटक मात्रै होइन अलि बेला बेलामा नै त्यस्तो हुने कुराहरूलाई देखाएको छ। अलि सङ्घर्ष गर्नुपर्ने कुराहरू छन्, सङ्घर्ष शून्यबाट उठेर सङ्घर्ष गरेर एउटा राम्रो प्रगति गर्ने, प्रतिष्ठा कमाउने हुन्छ। प्राय गरेर सुरु सुरुमा यस्तो ग्रह पर्नेहरूलाई बढी अब्जस बिहोर्न पर्ने हुन्छ, तथापि पश्चात अलि पछि पछि हुँदै गएपछि फेरि अगाडि प्राप्त नगरेको विश्वास पछाडि पछाडि प्राप्त गर्न सक्ने हुन्छन् यस्तो ग्रह परेका मान्छेहरू। अहिले बुध महादशा र सङ्कटादशा चलिरहेको स्थिति छ र यसले चाहिँ ग्रह चाहिँ अलि चाहिँ जोड गरेर विदेश वा चाहिँ घरभन्दा बाहिर पठाउन ग्रहले जोड गरिरहेको अवस्था छ। त्यस हुनाले चाहिँ विदेश जान हुने अथवा जागिरकै सिलसिलामा पनि बाहिर जान हुने खालको ग्रह देखिएको छ। जागिर खान सक्ने ग्रह परेका छन्, तर सुरुमा अलिकति कठिनाई भने हुन्छ चाहिँ त्यस्तो देखिएको छ। जागिर प्राप्त गर्न पनि थोरै कठिनाई जस्तो हुन्छ, र पनि जागिर खाने ग्रह छन्, विदेश पनि जाने ग्रह परेको छ। चाहिँ अब यस चाहिँ यस्तो ग्रह पर्ने व्यक्तिहरूले चाहिँ नेपालमा पनि जागिर खान्छन् र केही समय जागिर खाएर ओरेर छोडेर विदेश जाने हुन्छ। विदेशमा पनि केही समय बसिसकेपछि फेरि देशमा फर्केर अनि त्यसपछि केही उद्यम व्यवसायहरू गर्ने गरेको देखिएको छ। तपाईँलाई स्वास्थ्यको विषयमा भन्ने अलिक ख्याल गर्नुपर्ने ग्रह देखिएको छ। यो बुध महादशा चाहिँ अष्टमेश चाहिँ ग्रह पनि हो, यो त्यति धेरै स्वास्थ्यको विषयमा त्यति धेरै पोजिटिभ देखिएको छैन, अलिक ख्याल गर्नुहोला। तपाईँले मुगा पुष्पराज र डायमन्ड लाइट भन्ने पत्थर हुन्छ त्यो धारण गर्नु राम्रो हुनेछ। लक्ष्मी नारायणको उपासना गर्नुहोस्, यसै गरी विष्णु सहस्रनामको पाठ गर्नुहोस् र साथै बुध र सङ्कटाको 8,000 जप आफैले गर्नुभए पनि हुन्छ र कहीँ मौका मिलाएर हवन पनि गरिदिँदा राम्रो हुनेछ। हरियो रङका पदार्थहरूको दान गर्नु तपाईँको लागि राम्रो हुनेछ। त सिद्धार्थ खतिबडा भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो वा आफन्ती कसैको बारेमा भविष्यको बारेमा चाहिँ जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा सुन्न खोजिएका जिज्ञासा लेखेर यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा देखिने इमेल एड्रेस astrodeepakguru@gmail.com पठाउन सक्नुहुनेछ। साथै यहाँले प्रत्यक्ष रूपमा भेटेर चाहिँ विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुभएको छ भने यो कार्यक्रम चल्दै गर्दाखेरि स्क्रिनमा देखिने तलबाट देखिने फोन नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त्यो नम्बर, यो तल देखिएको नम्बर विशेष गरेर एपोइन्टमेन्ट लिन, भेट गर्नको लागि चाहने व्यक्तिले एपोइन्टमेन्ट लिनको लागि दिएको नम्बर हो, यसरी बुझिदिनु होला। त दर्शक महानुभाव, अहिलेलाई कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। भोलि पुनः विभिन्न ठाउँबाट जिज्ञासा पठाउनु भएका व्यक्तित्वहरूको जिज्ञासाहरू र केही चर्चालाई लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार। ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या
आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 44317 47, मोबाइल 98 41 22 31 26, इमेल astrodeepakguru@gmail.com।